विथ वर्ड्स च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाली भाषाका स्वरवर्ण र व्यञ्जन वर्णको बारेमा चर्चा गर्दै छौं। दर्शकहरू, यो भिडियो कक्षा 11 12 अनिवार्य नेपाली र स्नातक तथा स्नातकोत्तर तहमा अध्ययन गर्ने अध्येताका लागि भाषा विज्ञान विषयको लागि निकै उपयोगी साबित हुनेछ। त्यति मात्रै नभएर प्राध्यापकहरू तथा स्वतन्त्र पाठकहरूका लागि पनि यो भिडियो त्यति नै उपयोगी रहेको छ। कृपया केही समय धैर्य गरी हेरिदिनुहोला। अब लागौं विषयवस्तुतिर। नेपाली भाषामा लेखिने लेख्य र बोलिने कथ्य गरी दुई किसिमको वर्णमाला छ। लेखिने वर्णमालामा स्वर 13 वटा छन् भने व्यञ्जन 36 वटा रहेका छन्। स्वरहरू यस प्रकार छन्: अ, आ, इ, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अम, अ। त्यसैगरी नेपाली भाषाका लेख्य अर्थात् लेखिने व्यञ्जन वर्णहरू यस प्रकार रहेका छन्: क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म, य, र, ल, व, स, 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 ह, क्ष, त्र, ज्ञ। बोलचालमा वा उच्चारणमा आउने वर्ण कथ्य वर्ण हो। नेपाली भाषामा कथ्य वर्णमालामा 6 वटा स्वर र 29 वटा व्यञ्जन वर्णहरू छन्। यी हुन् लेख्य स्वर वर्ण 13 वटा। अनि हेर्नुहोस्, यी हुन् कथ्य स्वर वर्ण 6 वटा। यी 7 वटा स्वर किन लेख्य मात्र भए त भन्दा यिनको उच्चारण यसरी हुन्छ: इ, इ, इ। संस्कृतमा 2 वटा ह्रस्व इ मिलेर दीर्घ इ बनेको हो, तर नेपालीमा भने यसको उच्चारण पनि ह्रस्व इ नै हुन्छ। अब कुरा गरौँ उको। उ अनि उ पनि 2 वटा ह्रस्व उ मिलेर बनेको हो। नेपालीमा यसको उच्चारण पनि ह्रस्व उ नै हुन्छ। ऋको उच्चारण नेपालीमा संयुक्त वर्णको रूपमा हुन्छ: र अनि इ, ऋ। ऐ वर्णमा नेपाली भाषाका 2 स्वर छन्: अ र इ, ऐ। औ पनि अ र उ मिलेर बनेको 2 स्वर हो। अममा अ र म स्वर र व्यञ्जन वर्ण छन्। अह, अ, ह मा पनि स्वर र व्यञ्जन वर्ण छन्। त्यसैले साथीहरू, कथ्य रूपमा भने 6 वटा स्वर मात्रै रहेका छन्। अब कुरा गरौँ व्यञ्जन वर्णको। यी भए लेख्य व्यञ्जन वर्ण 36 वटा। 36 वटा मध्ये ञ वर्ण नेपालीमा 9 उच्चारित हुन्छ। क्ष, क, श पनि नेपालीमा 6 संयुक्त वर्ण हो। ज्ञ, ज, ञ, ज्ञ पनि संयुक्त वर्ण हो। त्र, त, र, त्र पनि संयुक्त वर्ण हो। ण को उच्चारण न वा ण वा ड हुन्छ। स पनि स मात्रै उच्चारित हुन्छ। त्यसकारण कथ्य व्यञ्जन वर्ण वा बोलिने वा उच्चारित हुने व्यञ्जन वर्ण 29 वटा मात्र छन्। अब लागौं स्वर वर्णको वर्गीकरणतिर। स्वर वर्णको 3 किसिमले वर्गीकरण गरिएको छ: जिब्राको सक्रियताको आधारमा, दोस्रो छ जिब्राको उचाइको आधारमा, र तेस्रो रहेको छ ओठको गोलाइको आधारमा। पहिलो जिब्राको सक्रियताको कुरा गरौँ। स्वरको उच्चारण गर्दा जिब्राको कुन भाग सक्रिय भएर उच्चारण हुन्छ भन्ने कुरा यसमा हेरिन्छ। यस आधारमा स्वरको वर्गीकरण गर्दा अग्र, केन्द्रीय र पश्च गरी 3 आधारमा स्वरको वर्गीकरण गर्न सकिन्छ। अब कुरा गरौँ अग्र स्वरको। जिब्राको अघिल्लो भाग सक्रिय भएर उच्चारित हुने ए र इ अग्र स्वर हुन्। केन्द्रीय जिब्राको मध्य वा केन्द्र भाग सक्रिय भएर उच्चारित हुने आ स्वर केन्द्रीय स्वर हो। पश्च उ, ओ र अ स्वर उच्चारण गर्दा जिब्राको पछिल्लो भाग सक्रिय हुन्छ। त्यसकारण यी स्वर वर्णहरू
पश्च स्वर वर्ण हुन्। भनेपछि हामीलाई स्वर वर्णलाई जिब्राको सक्रियताको आधारमा वर्गीकरण गर्नुहोस् भनेर प्रश्न आयो भने हामीले लेख्न सक्छौँ ए र ई अग्र स्वर, आ केन्द्रीय स्वर, उ ओ र अ पश्च स्वर। यो त थियो जिब्राको सक्रियताको आधारमा स्वरको वर्गीकरण। अब कुरा गरौँ दोस्रो आधारको। यो हो जिब्राको उचाइको आधार। स्वर वर्णको उच्चारण गर्दा कहिले मुख्य ओडार बन्द हुने, कहिले आधा बन्द हुने, कहिले आधा खुला हुने त कहिले खुला हुने गर्छ। यसरी मुख्य ओडार बन्द हुने अवस्थालाई जिब्राको उचाइको उच्चतम अवस्था भनिन्छ। आधा बन्द हुने अवस्थालाई उच्च अवस्था भनिन्छ। आधा खुला हुने अवस्थालाई निम्न अवस्था भनिन्छ भने मुख्य ओडार खुला रहने अवस्थालाई निम्नतम अवस्था भनिन्छ। तसर्थ जिब्राको उचाइको आधारमा स्वर वर्णलाई उच्चतम, उच्च, निम्न, निम्नतम भनेर वर्गीकरण गरिन्छ। ई र उ उच्चतम स्वर वर्ण हुन्। यिनलाई बन्द स्वर पनि भनिन्छ। ए र ओ उच्च स्वर हुन् अथवा आधा बन्द स्वर हुन्। अ निम्न स्वर हो अर्थात् आधा खुला स्वर हो। आ जिब्रो निम्नतम अवस्थामा रहँदा उच्चारित हुने निम्नतम खुला स्वर हो। यो त भयो दर्शकहरू जिब्राको उचाइको आधार। अब अन्तिम आधार ओठको स्थितिको आधारमा स्वरको वर्गीकरण। कुनै स्वर उच्चारण गर्दा हाम्रो ओठ गोलो हुन्छ त कुनै स्वर उच्चारण गर्दा गोलो हुँदैन। हो, स्वरको उच्चारण गर्दा ओठ गोलो हुने स्वर गोलित र ओठ गोलो नभएर फिजारिएकै स्थितिमा उच्चारण हुने स्वर अगोलित हुन्। उ र ओ गोलित स्वर हुन्। ई ए आ अ अगोलित स्वर हुन्। समग्रमा स्वर वर्णको कुरा गर्दा स्वर वर्णको वर्गीकरण तीनवटा आधारमा गरिन्छ। जिब्राको सक्रियताको आधार, जिब्राको उचाइको आधार र ओठको स्थितिको आधार। दर्शकहरू, यही क्रममा एक नमुना प्रश्नको कुरा गरौँ। मानौ तपाईलाई यसरी प्रश्न गरियो, तलका स्वर वर्णलाई जिब्राको उचाइको आधारमा वर्गीकरण गर्नुहोस्। अ, ई, ओ, आ दिइयो। यी स्वरलाई वर्गीकरण गर्नु पूर्व हामीले के थाहा पाउनु पर्यो भने जिब्राको सक्रियताको आधारमा स्वरलाई कति भागमा वर्गीकरण गरिएको छ। हेरौँ, जिब्राको सक्रियताको आधारमा स्वर वर्णलाई 3 भागमा वर्गीकरण गरिएको छ। ती हुन् अग्र, केन्द्रीय र पश्च। अब अ कुनमा पर्छ त भन्दा पश्च स्वर पर्छ। अ पश्च स्वर भयो, ई अग्र स्वर भयो, ओ पश्च स्वर भयो, आ चाहिँ केन्द्रीय स्वर हो। नेपाली स्वर वर्णको उच्चारणगत विशेषतालाई यो तालिकाबाट पनि प्रष्ट पार्न सकिन्छ। दर्शकहरू, अब चर्चा गरौँ व्यञ्जन वर्णको वर्गीकरणको। व्यञ्जन वर्णको पनि वर्गीकरणका यी आधारहरू रहेका छन्: उच्चारण स्थान, उच्चारण प्रयत्न, प्राणत्व र घोषत्व। व्यञ्जन वर्णहरू उच्चारण हुने स्थानहरू ओठ, दाँत, वत्स, तालु, कोमल तालु, स्वरयन्त्र मुख हुन्। यी स्थान मध्ये कुन वर्ण कुन स्थानबाट उच्चारण भयो भन्ने कुरा उच्चारण स्थानका आधारमा वर्गीकरण गरिने आधार हो। उच्चारण स्थानका आधारमा व्यञ्जन वर्णहरूलाई वष्ट्य, दन्त्य, वत्स्य, तालव्य, कण्ठ्य र अतिकण्ठ्य गरी 6 भागमा वर्गीकरण गरिएको छ। वष्ट्य दुवै ओठको संलग्नताबाट उच्चारित हुने वा ओठ जोडिएर उच्चारण हुने वर्णहरू वष्ट्य वर्णहरू हुन्। प, फ, ब, भ, म, व वष्ट्य वर्णहरू हुन्। अब कुरा गरौँ दन्त्य वर्णको। जिब्राको टुप्पोले माथिल्लो दाँतको सहायताले उच्चारित हुने वर्णहरू दन्त्य वर्णहरू हुन्। त, थ, द, ध वर्णहरू दन्त्य वर्ण हुन्। वत्स्य अर्थात् दन्तमूलीय पनि भनिन्छ। माथिल्लो दाँतको पछि कोमल तालुको बीचको भाग वत्सलाई जिब्राले छोएर उच्चारित हुने वर्णहरू वत्स्य वर्ण वा दन्तमूलीय वर्णहरू हुन्। च, छ, ज, झ, ट, ठ, ड, ढ, न, र, ल, स दन्तमूलीय अथवा वत्स्य वर्णहरू हुन्। कण्ठ्य क, ख, ग, घ, ङ वर्णहरू
जिब्राको पछिल्लो भागले कोमल तालुलाई छोएर उच्चारित हुने वर्णहरू हुन्। यी वर्णहरूलाई कण्ठ्य वर्ण भनिन्छ। यी वर्णहरूलाई कण्ठ्य वर्ण भनिन्छ। तालव्य जिब्राको अघिल्लो भाग र कोमल तालुको संलग्नताबाट उच्चारित हुने य वर्ण तालव्य वर्ण हो। अब कुरा गरौँ स्वरयन्त्रमुखी अर्थात् अतिकण्ठ्य। नेपाली वर्णमालाको ह वर्ण अतिकण्ठ्य वर्ण हो। यो वर्ण घाँटी भन्दा तल रहेको स्वरयन्त्र मुखबाट उच्चारित हुन्छ। अब साथी हो एउटा नमुना प्रश्नको पालो। मानौ तपाईलाई निम्न व्यञ्जन वर्णहरूलाई उच्चारण स्थानको आधारमा वर्गीकरण गर्नुहोस् भनेर प्रश्न आयो। यसमा दिएको छ फ, त, क, ह, च। तपाईहरूले यी वर्णहरू कुन स्थानबाट उच्चारित हुन्छन् भनेर थाहा पाउन हेरौँ। फ यो ओष्ठ्य व्यञ्जन हो। त यो दन्त्य व्यञ्जन हो। क कण्ठ्य व्यञ्जन हो। ह स्वरयन्त्रमुखी व्यञ्जन हो। च वत्स्य वर्ण हो। चर्चा गरौँ उच्चारण प्रयत्नको आधारमा व्यञ्जन वर्णको वर्गीकरणको। दर्शकहरू हो उच्चारण प्रयत्न भनेको कुन वर्ण कस्तो प्रक्रियाले उच्चारित हुन्छ भन्ने कुरा हो। उच्चारण स्थानमा कुन स्थानबाट उच्चारण हुन्छ भन्ने कुरा मुख्य हुन्छ भने उच्चारण प्रयत्नमा कुन स्थानबाट भन्दा पनि कसरी उच्चारण हुन्छ भन्ने प्रक्रियाको कुरा मुख्य हुन्छ। व्यञ्जन वर्णको वर्गीकरणको यो दोस्रो आधारमा व्यञ्जन वर्णलाई 7 भागमा विभाजन गरिएको छ। ती हुन् स्पर्शी क, ख, ग, घ, ट, ठ, ड, ढ, त, थ, द, ध, प, फ, ब, भ, म वर्णहरू स्पर्शी व्यञ्जन वर्णहरू हुन्। यी व्यञ्जन वर्णहरू उच्चारण हुँदा फोक्सोबाट सास आउँछ, सास प्रवाहमा पूर्ण अवरोध हुन्छ र उच्चारण अङ्ग झट्ट खुलेर बाहिर निस्कन्छ अथवा उच्चारित हुन्छ। स्पर्श सङ्घर्षी उच्चारण अङ्गहरू एक अर्कामा स्पर्श हुँदा घर्षणका साथ उच्चारण हुने व्यञ्जन वर्ण स्पर्श सङ्घर्षी हुन्। नेपालीका च, छ, ज, झ वर्ण स्पर्श सङ्घर्षी वर्णहरू हुन्। प्रकम्पित र वर्ण उच्चारण अवयव थरथरिएर उच्चारित हुने भएकाले यसलाई प्रकम्पित वर्ण भनिन्छ। नासिक्य उच्चारण अवयवहरू आपसमा जोडिँदा मुखतिरको बाटो बन्द भई नाकबाट सास निस्कँदा उच्चारित हुने वर्ण नासिक्य वर्ण हुन्। ङ, न, म नेपालीका नासिक्य वर्णहरू हुन्। पार्श्विक वर्ण मुख्य ओडारमा आंशिक रूपमा वायुमार्ग बन्द भई जिब्राको दुवै छेउबाट सास बाहिर निस्कँदा उच्चारित हुने ल वर्ण नेपालीको पार्श्विक वर्ण हो। सङ्घर्षी उच्चारण हुँदा सङ्घर्ष हुने भएकाले स र ह वर्णलाई सङ्घर्षी वर्ण भनिएको हो। अर्धस्वर स्वर ध्वनिका आधा विशेषता भएका कारण अथवा उच्चारित हुँदा घर्षण कम हुने भएकाले य र व वर्णलाई अर्धस्वर भनिन्छ। अब व्यञ्जन वर्णको वर्गीकरणको तेस्रो आधार रहेको छ प्राणत्वको आधार। सासको आधारमा व्यञ्जन वर्णलाई छुट्याउने आधार प्राणत्वको आधार हो। फोक्सोबाट आउने सासको मात्रा कम वा बढी भएर उच्चारित हुने आधार नै प्राणत्वको आधार हो। फोक्सोबाट आउने सासको मात्रा कम हुँदा उच्चारित हुने स्वर वर्णहरू अल्प प्राण वर्णहरू हुन्। नेपालीका क, च, ट, त, प, ग, ज, ड, द, ब, ङ, न, म, य, र, ल, व अल्प प्राण वर्णहरू हुन्। यी 17 वटा छन्। त्यसै गरी फोक्साबाट आउने सासको मात्रा बढी हुँदा उच्चारित हुने वर्णहरू महाप्राण वर्ण हुन्। नेपालीका ख, छ, ठ, थ, फ, घ, झ, ढ, ध, भ, स, ह 12 वटा महाप्राण वर्णहरू हुन्। अब अन्तिम आधारको कुरा गरौँ घोषत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। यसलाई स्वर चिम्टी कम्पनको आधार पनि भनिन्छ। उच्चारण अवयव स्वर चिम्टी नजिकिएर दबाव एवं कम्पनका साथ उच्चारित हुने र बिना दबाव स्वर चिम्टीको कम्पन बिना नै उच्चारित हुने वर्णहरू छन्।
सघोष वर्णहरू स्वर चिम्टी नजिकिएर फोक्साबाट आएको सासले स्वर चिम्टीलाई दबाब दिँदा कम्पन भएर उच्चारित हुने ध्वनि हुन्। तपाईले बुझ्नु पर्यो, सघोष ध्वनि भनेको स्वर चिम्टी नजिकिँदा फोक्सोबाट आएको सासले स्वर चिम्टीलाई दबाब दिन्छ र स्वर चिम्टीमा कम्पन भएर उच्चारित हुने ध्वनि सघोष ध्वनि हुन्। नेपालीका ग ज ड ध ब घ ज ढ ध भ ङ न म य र ल व सघोष वर्णहरू हुन्। तर अघोष वर्णहरू उच्चारित हुँदा स्वर चिम्टी यथास्थानमा रहन्छ र वर्णहरू बिना दबाब उच्चारित हुन्छन्। नेपालीका क च ट त प ख छ ठ थ फ स गरी 11 वटा अघोष वर्णहरू छन्। अन्तमा दर्शकहरू, कक्षा 11 र 12 का अनिवार्य नेपाली विषयहरू र स्नातक, स्नातकोत्तर एवं दर्शनाचार्य तहका भाषा विज्ञान विषयका ध्वनि विज्ञान र वर्ण विज्ञान शीर्षकको अध्ययन गर्ने अध्येता तथा स्वतन्त्र पाठकलाई समेत यो भिडियो सहयोगी साबित हुनेछ। कृपया हाम्रो मेहनतको लागि एक लाइक अवश्य गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने नयाँ ज्ञानमूलक भिडियोहरूको लागि च्यानल सब्स्क्राइब गर्नु